गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अध्यक्ष मन घिसिङद्वारा सिद्धपीठ श्री शिव शक्ति बाबा कालिदास धाम सफला रोहतक हरियाणामा सम्पन्न 11 दिवसीय अखण्ड महायज्ञ श्री अति रुद्र महामृत्युञ्जय महायज्ञमा पूजा अर्चना गरेका छन्। वर्तमान समय दार्जिलिङ पहाड़, तराई, सिलगढ़ी अनि डुवर्सका गोर्खाहरूमाथि आइपरेको विभिन्न समस्याहरूलाई मध्यनजर गर्दै डबाडोल अवस्थामा रहेको कारण यसको समाधान चाँडै होस् भनी महायज्ञमा सामेल भएर पूजा अर्चना गरेको गोरामुमो अध्यक्ष मन घिसिङले जानकारी दिएका छन्।